कुल प्रसाद केसी यस्ता छन् लुम्बिनी प्रदेशका नयाँ मुख्यमन्त्री। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रदेश सभामा आफू विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव सामना गर्नु साटो राजीनामा दिएपछि विपक्षी गठबन्धनका तर्फबाट मुख्यमन्त्रीमा प्रस्तावित कुल प्रसाद केसी सुनामले अब प्रदेश सरकार हाँक्ने निश्चित बनेको छ। तत्कालीन नेकपाबाट मुख्यमन्त्री बनेका पोखरेल अल्पमतमा परेसँगै राजीनामा दिएर बाहिरिएपछि माओवादी केन्द्रका संसदीय दलका नेता केसी मुख्यमन्त्री बन्न लागेका हुन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा लगायत दलको समर्थनमा केसीले मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्ने अवसर पाउँदैछन्। माओवादी र काङ्ग्रेस बीच भएको मौखिक सहमति बमोजिम केसीले 8 महिना मुख्यमन्त्रीको नेतृत्व गर्ने अवसर पाउने भएका छन्। त्यसपछि काङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियाले बाँकी अवधि मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्नेछन्। प्रदेश सभाका कुल 79 सदस्य मध्ये केसीको पक्षमा 41 जना सांसदले समर्थन जनाएका छन्। लुम्बिनी प्रदेशको नेतृत्व गर्ने अवसर यसअघि दाङ क्षेत्र नम्बर 2 कबाट निर्वाचित पोखरेलले पाएका थिए भने अब रोल्पाबाट निर्वाचित केसीले पाउँदैछन्। केसी 2027 माघ 10 गते रोल्पा नगरपालिका 6 जिउबाङमा जन्मिएका हुन्। विद्यार्थी राजनीतिदेखि भूमिगत युद्धसम्म पूर्व सभामुख कृष्ण बहादुर महराबाट प्रभावित केसी विद्यालय तहमै पढ्दा राजनीतिमा जोडिए। उनी 2043 सालमा नेकपा मसालको विद्यार्थी संगठनमा आबद्ध भए। एसएलसी उत्तीर्ण गरेपछि उच्च शिक्षा अध्ययन गर्न दाङको महेन्द्र बहुमुखी क्याम्पस झरे। त्यहाँ आइए पढ्दा पढ्दै विद्यार्थी संगठनमा आबद्ध भई सक्रिय राजनीति गर्न थाले। विद्यार्थी राजनीति सुरु गरेको 4 वर्षपछि 2047 सालमा पार्टी सदस्यता पाए। विद्यार्थी राजनीतिमा सक्रिय केसी शिक्षक भए पनि आफ्नो राजनीतिलाई निरन्तरता दिए। प्राथमिक तहको स्थायी शिक्षक भएका केसी पार्टीमा एरिया सेक्रेटरी भएर भूमिका निर्वाह गरे। 2050 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई स्थायी शिक्षकको कालो झण्डा देखाएको भन्दै उनले शिक्षकबाट अवकाश लिनु परेको थियो। स्थायी शिक्षकले प्रधानमन्त्रीलाई कालो झण्डा देखाएर विरोध गरेको भन्दै शिक्षकबाट राजीनामा दिन परेपछि उनी सक्रिय राजनीतिमा आए। शिक्षकबाट राजीनामा दिएपछि केसी तत्कालीन जनमोर्चामा सक्रिय भई भूमिगत राजनीति गर्न थाले। 2052 साल फागुन 1 गते तत्कालीन माओवादीले जनयुद्धमा जाने घोषणा गरेपछि उनी भूमिगत भई माओवादीमा सक्रिय भए। माओवादी जनयुद्धमा जाने बेला उनी रोल्पा जिल्ला पार्टी सदस्य मात्रै थिए। भूमिगत भई राजनीति गर्न थालेपछि उनको राजनीतिक उचाइ थपिँदै गयो। 2055 सालमा उनले दाङ, प्युठान र सल्यान जिल्लाको सेक्रेटरीको भूमिका पाए। त्यसपछि 2056 सालमा भेरी कर्णाली सैन्य कमिसार र 2057 सालको दोस्रो राष्ट्रिय सम्मेलनबाट पार्टी केन्द्रीय सदस्यमा निर्वाचित भए। तीन वर्ष भारतको बक्सर जेलमा बन्दी। रोल्पामा जन्मिएका केसीले आफ्नो गृह जिल्ला मात्र होइन सशस्त्र युद्धमा राप्ती क्षेत्रका चर्चित नेताको रूपमा परिचय बनाए। 2056 सालपछि भेरी कर्णाली क्षेत्रको सैन्य कमिसार बनेपछि त्यस क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाए। केसीले राजनीतिसँगै गीत सङ्गीत र साहित्यमा समेत पहिचान बनाउन सफल भएको माओवादी केन्द्रका केन्द्रीय सदस्य दिपेन्द्र पुन बताउँछन्। गीत सङ्गीत र साहित्यमा समेत उत्तिकै सक्रिय भएकाले सशस्त्र युद्धमा संगठन विस्तार गर्नमा समेत निकै बल पुगेको नेताहरू बताउँछन्। तत्कालीन माओवादीले पहिलो पटक रोल्पाको होलेरी आक्रमण गर्दा केसी समेत सहभागी भएका थिए। जुनसुकै पेसा वा क्षेत्रमा भए पनि केसीले राजनीतिलाई सधैँ निरन्तरता दिएको केन्द्रीय सदस्य पुनको भनाइरहेको छ। जनयुद्धमा केसीको चर्चा छुलिँदै गएपछि उनी तत्कालीन सेनाको नजरमा पर्न थाले। त्यति नै बेला पार्टी बैठकका लागि भारत जाने क्रममा 2060 साल जेठ 20 गते पक्राउ परेका थिए। त्यसपछि उनी 2063 साल साउनसम्म झन्डै 3 वर्ष भारतको बक्सर जेलमा बन्दी जीवन बिताएका थिए। तत्कालीन माओवादी शान्ति प्रक्रियामा आएपछि मात्रै केसी जेलबाट छुटेका थिए। जेलबाट छुटेपछि 2063 सालमा काभ्रेको कामी डाँडा बैठकबाट जनमुक्ति सेनाको 3रो डिभिजन कमिसारको रूपमा भूमिका पाएका थिए। तत्कालीन माओवादी जनमुक्ति
भारतीय सेना क्यान्टोनमेन्टमा राखिएपछि वाइसिएलको इन्चार्जको भूमिका पाए। लडाकु स्वभावका केसी तत्कालीन माओवादीमा दुई लाइन सङ्घर्ष भएपछि मोहन वैद्यतिर लागे। पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिलाई धोका दिएको भन्दै 2069 सालमा वैद्यको नेकपा माओवादी गठन गरेपछि मूल पार्टी एकीकृत माओवादी छोडे। प्रचण्डको साथ छोडेका केसी दोस्रो संविधान सभा निर्वाचन बहिष्कार अभियानमा लागे। वैद्यसँग झन्डै 4 वर्ष बस्दा समेत केही हुन नसकेपछि केसी रामबहादुर थापा बादल सहित माओवादीमै फर्किए। एमाले माओवादी तालमेल गरेपछि केसी रोल्पाबाट प्रदेशसभा सदस्य निर्वाचित भए। तत्कालीन एमाले माओवादी गठबन्धनमा एमालेबाट शङ्कर पोखरेल मुख्यमन्त्री भएपछि केसीले माओवादी कोटाबाट आन्तरिक मामिला तथा कानुन मन्त्रीको जिम्मेवारी पाए। तत्कालीन नेकपामा केन्द्रीय सदस्य भएका केसी कानुन मन्त्रीकै जिम्मेवारी सम्हालेर दलको उपनेता थिए। एमाले माओवादी एकता भत्किएपछि आन्तरिक मामिला मन्त्रीबाट राजीनामा दिएर उनी मुख्यमन्त्रीको दौडमा लागेका हुन्।